नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नेपाली क्रिकेट टिमले फेरि अर्को जित निकाल्न सफल भएको छ, त्यो पनि शानदार 8 विकेटको जित निकालेको छ। युएसएले अम्पायर किने पनि, युएसएले भारत पाकिस्तान विभिन्न देशहरूबाट खेलाडीहरू किने पनि नेपाली गोर्खालीहरूलाई पराजित गर्न सकेन। यो चाहिँ नेपाली खेलाडीहरूले प्रमाणित गरिदिएका छन्, प्रुफ गरिदिएका छन् कि हामी गोर्खे हो, कसैसँग डगमगाउँदैनन्, कसैसँग त्यति छिटै हामी हार मान्दैनौँ भन्ने कुराहरू प्रमाणित गरेर देखाइसकेका छन् नेपाली बहादुर खेलाडीहरूले। यसको लागि पनि सल्युट छ हाम्रो तर्फबाट, शुभकामना पनि छ, कंग्रेचुलेसन हामी भन्न चाहन्छौँ टिमलाई। र युएसए विरुद्धको T20 सिरिजमा क्लिन स्विप पनि गरेको छ, युएसएलाई पानी पनि भन्न दिएको छैन र जित हासिल गर्यो। यसको लागि धेरै धेरै बधाई दिनुहोला। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ, यस खुसीअलीमा च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला भन्न चाहन्छु। आजको जितको सेलिब्रेसन तपाईँहरूले कहाँ कहाँबाट गर्दै हुनुहुन्छ, मनाउँदै हुनुहुन्छ, खुसीअली छाड्दै हुनुहुन्छ, यसको बारेमा लेखिदिनु होला। दर्शक वृन्द, आजको जित तपाईँलाई कस्तो लाग्यो र नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो लाग्यो? स्पेसल आजको खेलको नायक बनेका छन् सोमपाल कामी, त्यस्तै गरेर कुशल मल्ल, कुशल भुर्तेल र आसिफ शेख जस्ता खेलाडीले नेपाली टिमलाई जित दिलाउन अहम भूमिका खेलेका छन्। यसको लागि नेपाली टिमलाई बधाई दिनुहोला। दर्शक महानुभावहरू, लगातार 3 खेलमा 3 जित निकाल्न सफल भएको छ नेपाली क्रिकेट टिमलाई, धेरै धेरै बधाई हाम्रो तर्फबाट पनि रहन्छ। यो सँगै नेपालले अमेरिका विरुद्धको 3 खेलको T20 सिरिज क्लिन स्विप पनि गर्न सफल भएको छ। आइतबार भएको तेस्रो T20 खेलमा 8 विकेटको जित हात पार्दै नेपालले सिरिज क्लिन स्विप गरेको छ। नेपालले T20I दोस्रो पटक सिरिज क्लिन स्विप गर्न सफल भएको हो। यसअघि सन् 2019 नेपालले मलेसियामा घरेलु टोली विरुद्धको 2 खेलको T20I सिरिजको क्लिन स्विप गर्न सफल भएको थियो। अमेरिकाले दिएको 157 रनको लक्ष्य नेपालले 19 ओभरमा गएर पूरा गरेको थियो र नेपालको जितमा आसिफ शेखले 39 बलमा 5 चौका र 2 छक्काको सहयोगमा 50 रनको अर्धशतकीय इनिङ खेलेका थिए, शानदार शुरुआत दिलाएका थिए। T20 करियरकै 6ठौं अर्धशतक बनाए, लगत्तै आउट भएका थिए। त्यस्तै गरी 4 नम्बरमा ब्याटिङ गर्न आएका कुशल मल्लले पनि 30 बलमा 4 चौका र 1 छक्काको सहयोगमा नट आउट 44 रन बनाएका थिए भने यस सिरिजमा पहिलो पटक मौका पाएका कुशलले कुशल भुर्तेलसँग मिलेर तेस्रो विकेटका लागि नट आउट 74 रनको साझेदारी गर्दै नेपाली क्रिकेट टिमलाई जित दिलाउनको लागि अहम भूमिका पनि खेलेका थिए। कुशल भुर्तेलले 32 बलमा 2 चौका र 1 छक्काको सहयोगमा नट आउट 40 रन बनाएका थिए र उनले यति म्याच्योरिटी पारी खेलिरहेका छन्। नम्बर 3मा आएर ओपनर अनिल कुमार शाह पहिलो विकेटको रूपमा 13 रन बनाउँदै जसदीप सिंहको बलमा LBW आउट भएका थिए। अमेरिकाको लागि जायस ड्रेस्टेल र जसदीप सिंहले समान 1-1 विकेट लिएका थिए। दर्शक वृन्द, अमेरिकी टिमलाई नेपाली क्रिकेट टिम विरुद्ध जित निकाल्न यति कठिन भइरहेको थियो, फिल्डिङ गर्न पनि यति कठिन भइरहेको थियो, त्यहाँ हामीले हेर्न सक्थ्यौँ हरेक खेलाडीहरूले थकावट महसुस गरिरहेका थिए। नेपाली क्रिकेट खेलाडीहरूले रन लिएको देख्दाखेरि होइन, अनि सिङ्गल डबल लिएको देख्दाखेरि, क्रिजमा यति धेरै बिजी हुँदाखेरि चाहिँ यति होपलेस भयो कि युएसएको खेलाडीहरू तिनीहरूको बडी ल्याङ्ग्वेजले नै बताइरहेको थियो। यो देख्दाखेरि एकदमै खुसी लागिरहेको थियो। अब लिग 2 हो यस्तो खालको एग्रेसनले खेल्नुपर्छ, यो खालको अप्रोच चाहिँ लिग 2 ODI खेलहरूमा पनि ल्याओस् नेपाली खेलाडीहरूले भन्न चाहिँ म यही शुभकामना दिन चाहन्छु। त्यसअघि अमेरिकाको ग्रान्ड पेरीमा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर मात्र 156 रन मात्रै बनाएको थियो। सायद त्यसमा मुकामल्लाले 50 बलमा 5 चौका र 2 छक्काको सहयोगमा 68 रन बनाएका थिए। मुकामल्ला अर्धशतक बनाएर सोमपाल कामीको बलमा बोल्ड आउट भएका थिए। 4 विकेटका लागि मुकामल्ला र मिलान कुमारले 76 रनको साझेदारी गर्दा पनि नेपाली टिम विरुद्ध भने राम्रो टार्गेट सेट गर्न सकेका थिएनन्। मिलान कुमारले 35 बलमा 4 चौकाको सहयोगमा नट आउट 43 रन बनाएका थिए। आरोन जोन्सले 13 रन बनाउँदै ललित राजवंशीको बलमा रिजन ढकालबाट समातेका थिए भने अमेरिकाका कप्तान मोनाक पटेल 2 रन बनाउँदै सोमपालको बलमा LBW धराममा परेका थिए। हरमित सिंह 10 रनमा नट आउट रहेका थिए भने नेपालका लागि सोमपाल कामीले 3 महत्वपूर्ण विकेट लिएका थिए। रिजन ढकाल र ललित नारायण राजवंशीले 1-1 विकेट लिन सफल भएका थिए। यो सँगै नेपालले अमेरिकासँगको सिरिज भने 1 खेल अगावै आइतबार नै जितिसकेको थियो, तर आजको यो तेस्रो खेलमा पनि नेपालले जित निकाल्न सफल भएको छ र अमेरिका विरुद्धको यो सिरिज क्लिन स्विप गर्न सफल भएको छ। दोस्रो खेल भने सुपर ओभरमा गएर टुङ्गिएको थियो। सुपर ओभरमा गएर नेपाल क्रिकेट टिमले मजाले जित्न सफल भएको थियो। यस सिरिजपछि नेपाली टोली अमेरिका एसँग 50 ओभरको अभ्यास खेल खेल्नेछ। कार्तिक 9 गतेबाट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज सुरु हुनेछ। त्रिकोणात्मक सिरिजमा घरेलु टोली अमेरिका, नेपाल र स्कटल्याण्डको सहभागिता रहनेछ। अब यो पछि लगत्तै 1-2 दिनपछि नेपाल क्रिकेट टिमले अमेरिकाको ए टिमसँग अभ्यास खेल खेल्नेछ। त्यहाँ 1 दिवसीय खेल खेल्नेछ, अन्तर्राष्ट्रिय भने हुने छैन, त्यो अनअफिसियल म्याच हुनेछ। दर्शक महानुभावहरू, त्यसमा चाहिँ नेपाली खेलाडीहरूको लागि 1 दिवसीय क्रिकेट कसरी खेल्ने, 1 दिवसीयमा कसरी विपक्षीलाई पराजित गर्न सकिन्छ भन्ने खालका रणनीतिहरू बनाउनुको लागि पनि यो अभ्यास एकदमै इम्पोर्टेन्ट छ। अब यो अभ्यासमा केन्द्रित हुनेछ नेपाली क्रिकेट टिमले। यो जित निकाल्न सफल भएको छ अमेरिकाको टोली विरुद्ध, लगातार 3 खेलमा 3 जित निकाल्न सफल भएको छ र नेपाली क्रिकेट टिमको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो र अब ODI लिग 2 म्याचहरूमा कस्तो खालको प्रदर्शन रहला, यस बारेमा पनि हामी चर्चा गर्नेछौँ भिडियोमा। र आजको खेलमा चाहिँ बलिङतर्फ शानदार प्रदर्शन गर्न सफल भएका थिए। सोमपाल कामीले 4 ओभरमा 27 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट
विकेट लिन सफल भए। रिजन ढकालले 4 ओभरमा 23 रन खर्चेर 1 महत्त्वपूर्ण विकेट, ललित नारायण राजवंशीले 4 ओभरमा 23 रन खर्चेर 1 विकेट भने आरिफ शेखले 1 ओभरमा 16 रन अलिकति महँगो साबित भएका थिए। गुलशन झाले 4 ओभरमा 36 रन, कुशल मल्लले 1 ओभरमा 9 रन, दिपेन्द्र सिंह एरीले 2 ओभरमा 16 रन दिएका थिए। दर्शक महानुभावहरू, त्यसो त बोलिङ फिगर हेर्दाखेरि सोमपाल कामीले शानदार प्रदर्शन गरे, विकेटहरू पनि महत्त्वपूर्ण विकेटहरू चटकाएका थिए। राजवंशीले 1 विकेट लिएका थिए, रिजन ढकालले पनि महत्त्वपूर्ण विकेट लिएका थिए। यसले गर्दाखेरि बोलिङ फिगर पनि राम्रो रह्यो नेपाल क्रिकेट टिमको। आरिफ शेख बाहेक सबैले राम्रो बोलिङ गरेका थिए। अब मात्र युएसएलाई नेपाल क्रिकेट टिमले 156 रनमा रोक्न सफल भएको थियो। शानदार बोलिङ इफोर्ट रहेको थियो, टिम वर्क उस्तै राम्रो थियो, सबैजनाले फिल्डिङमा पनि त्यतिकै राम्रो गरिरहेका थिए। यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन नेपाल क्रिकेट टिमको लागि। टी20 आई सिरिजमा कब्जा जमाउन सफल भयो र क्लिन स्विप पनि गरेको छ युएसए विरुद्ध। र अब ओडीआई लिग दुईका म्याचहरूमा केन्द्रित रहनेछ। ओडीआई लिग दुईमा पनि यस्तै खालको जित चाहन्छन्, यस्तै खालको अप्रोच चाहिन्छ, यस्तै खालको एग्रेसन चाहिन्छ र यस्तै खालको रणनीति भएर मात्रै ओडीआई लिग दुईमा खेल्न सकिन्छ। आज जसरी अन्त्यसम्म टिकेर खेले कुशल भर्तेल र कुशल मल्लले कुनै रिस्की सटहरू मारेनन् होइन, त्यहाँ आवश्यकता नै थिएन, मैले पटक पटक भनिरहन्छु नि, हो त्यही कुरा आज उनीहरूले लागू पनि गरेका छन्। हिरो बन्नेको चक्करमा होइन, चौका छक्का लगाएर हिरो बन्छु म्याच फिनिस गर्छु भन्ने चक्करमा चाहिँ आउट पनि हुन्थ्यो, विकेट गयो भने अटोमेटिकली नेपाली टिममा प्रेसर आउँछ र विकेट फल हुन थालिसक्यो भने नेपाल क्रिकेट टिमको फेरि विकेट गएको गई हुन्छ। त्यस कारणले गर्दा उनीहरूले सिङ्गल सिङ्गल लिएर नै म्याचलाई फिनिस गरेर आए, हो त्यो एकदमै राम्रो ब्रिलियन्ट थियो र यो खालको रणनीति, यो खालको अप्रोच चाहिँ मलाई एकदमै मन पर्यो। हो यस्तै खालको रणनीति र यो खालको एग्रेसन लिएर चाहिँ ओडीआई लिग दुईमा पनि खेल्नुपर्छ, यही किसिमले खेल्नुपर्छ। एक रन दुई रन, एक रन दुई रन, फेरि गलत बलहरू आइरहेको छ भने चौका छक्का, हो यस्तरी हो नि त खेल्ने। ओडीआई पनि यसरी नै खेल्ने हो भने नेपाल क्रिकेट टिमले 250-300 रन आरामले गराउन सकिन्छ। त्यति रन मात्रै बनाउन सक्यो भने नेपाल क्रिकेट टिमको बोलिङ त शानदार छँदैछ, जित 80% हाम्रो हातमा रहन्छ अथवा नेपाली टिमको हातमा रहन्छ भन्न चाहन्छु। दर्शक महानुभावहरू, शुभकामना दिँदै गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को भिडियोमा, अहिलेलाई भन्छु बाई बाई। जय नेपाल, जय नेपाली क्रिकेट।